यो चाहिँ मकै बारी हैन परेको छ अहिले चाहिँ सानो भयो ठाउँ ठाउँबाट पुरै लामा लामा गरेर पलाइ पनि सक्यो होला हाम्रो गाउँमा चाहिँ यस्तो छ यो चाहिँ माथिको डाँडा यहाँबाट त मैले भनेको थिएँ हैन सेउला देखिन्छ कलेजबङ सिनिका अलि माथि गएपछि देखिन्छ एकदम रमाइलो गाउँ छ हावा पनि सर एकदम घर रेस्ट छन् आलु हो हेर्नुहोस् है दरपतनमा मात्रै आलु हुन्छ भनेर भनिँदैन हाम्रो गाउँतिर नि आलु हुन्छ तन्न परेको हिँड्नै गरेर भिडियो अलि हाल्न सक्छ रोमान्टिक ठाउँहरू देखिन्छन् हैन बगानमा एकदम अहिले घामको त्यसले गर्दाखेरि नदेखिएको हो रिग्लाङ अलिकति देखिँदैछ अलि माथि गएपछि देखिन्छ अस्ति भनेको थिएँ तल्लाचोर पनि देखिन्छ अलि तल अलि माथि गएपछि देखिन्छ यो तल्लाचोर पनि सर यतातिर पुरा उस्तो लाग्यो यो आकाशबाट घामले गर्दाखेरि यस्तो नराम्रो भिडियो आएको हो हाम्रो माइती राजा घरतिर एकदम लेक गयो हेर्नुहोस् है यो रोमान्टिक ठाउँ छ अझै यहाँबाट हामी 1-1.5 घन्टा माथि जान्छौँ तर झन् उकालोमा योभन्दा माथि त झन् दामी बबाल ठाउँ छ भिडियोमा अपडेट गर्दै गरौँला मकै यतिर सानो छ अहिले यो पनि मकै हो यति सानो छ मकै चाहिँ लेक हो एकदम लेक यहाँ भनेको मकै गहुँ अनि आलु बाहेक अरू चाहिँ हुँदैन भन्दा पनि हुन्छ होइन त साला मकै गहुँ आलु बाहेक हुँदैन यसमा फापर हुनसक्छ फापर हुन्छ एकदम लेक पऱ्यो हेर्नुहोस् हो पारीको देखेको देउराली धरपाटन नगरपालिका 4 हो त्यो धरपाटन नगरपालिका 4 हाम्रो टमनखोला गाउँपालिका 1 हो त्यो भिडियो खिचिरहेको चाहिँ आलु चाहिँ यस्तो लाल भइरहेछ आलु धरपाटनमा मात्रै आलु भन्छौ नि यहाँ पनि छ आलु बोबाल फल्छ हेउ धरपाटनमा मात्रै आलु भनेको यहाँ पनि आलु छ है गाइस